आज हामी सुरु गरौँ रिफ्र्याक्सन है। अस्ति हामीले रिफ्र्याक्सन पढ्यौँ, त्यसपछि हामीले प्रिजमबाट कसरी रिफ्र्याक्सन हुन्छ भन्ने कुरा पढ्यौँ है त। आज हामी लेन्सको बारेमा पढौँ। हुन चाहिँ हामीले लेन्सको बारेमा पढिसक्यौँ है, लेन्स रिफ्र्याक्सन थ्रु लेन्स। सर एउटा क्वेशन थियो। ल भन त। स्क्वायर अफ साइड 3 सेन्टिमिटर is placed at a distance of 25 cm from a concave mirror. Focal length 10 centimeter. The center of a square is passing through the principal focus. ठीक छ। अब तिमीलाई हेर, अब तिमीले जुन क्वेशन सोध्यौ नि त्यो तिमीले गर्न सक्छौ। हेर अब यो यसको कन्सेप्ट के हो त, तिमीले एउटा स्क्वायर लियौ हैन। अहिलेसम्म हामीले के लिँदै गयौ त, अहिलेसम्म हामीले पोइन्ट अब्जेक्ट लियौ। अब तिमीले स्क्वायर लियौ, स्क्वायरको लागि तिमीले त अब यो क्वेशन तिमीलाई गर्न एटलिस्ट 1 मिनेट 2 मिनेट लाग्छ, अलिकति लामो हुन्छ क्वेशन। एन्सर मिल्दैन सर, बनाएको छु। हेर न मिल्छ। हेर एउटा फोकस भयो, एउटा सेन्टर अफ कर्वेचर भयो। ल भन त स्क्वायरको लेन्थ कति? 3 सेन्टिमिटर। स्क्वायरले कहाँ राखेको छ अरे? अन द फोकस, प्रिन्सिपल फोकस। ल फोकसमा राखेको छ। फोकसबाट यता राखेको छ कि यता राखेको छ? के छ क्वेशन? राम्ररी पढ त। द सेन्टर अफ स्क्वायर इज प्लेसिङ थ्रु द प्रिन्सिपल फोकस। ल स्क्वायरको सेन्टर चाहिँ फोकसमा छ। ल अनि चाहिँ and plane is normally to the principal focus. The area is plane is normal to the principal focus हैन? हजुर। प्लेन चाहिँ स्क्वायरको प्लेन चाहिँ प्रिन्सिपल फोकससँग नर्मल छ, परपेन्डिकुलर छ। ल यो परपेन्डिकुलर छ है त, यिनीहरु हाम्रो परपेन्डिकुलर छ। ल अनि भनेछ एरिया अफ इमेज। ल यसको इमेजको एरिया कहाँ हुन्छ? ल हेर अब त सुरु यसको दुईवटा केस हुन्छ। फर्स्ट केसमा अब्जेक्ट डिस्टेन्स यसलाई ल्याऊ है त। सेकेन्ड फर्स्ट केसमा यु यो भयो। अब यु यो हुँदा v निकाल 1/f = 1/u + 1/v है त। म सेन्टर अफ कर्वेचरमा राख्दिएको थिएँ। म सेन्टर अफ कर्वेचरमा राख्दिएको थिएँ अब्जेक्टलाई। अनि किन तिमीले कर्वेचरमा राख्नु? कन्फ्युजन। ल हैन अब गर्न सकिन्छ त? ट्राई गर्छु भएन भने। ल भनेपछि अब हेर न कसरी गर्ने। यसलाई एउटा यु यसलाई ल्याऊ है त। यसलाई यु लेख्यो भने यहाँबाट v आउँछ। फेरि अर्को यु कसलाई ल्याऊ त? अर्को यु फेरि यसलाई ल्याऊ। यसलाई यो लिँदा फेरि 1/f = 1/u + 1/v गरेर v निकाल है। यसलाई u ड्यास लिँदा यसलाई v ड्यास निकाल। अब यसको इमेज त फर्म हुन्छ। यसको इमेज कहाँ हुन्छ हेर त? अब फोकस भन्दा अगाडि छ है, र फोकस भन्दा यता छ। अनि चाहिँ कतै हुन्छ होला इमेज फर्म भनेपछि तिम्रो यु र v ड्यास त आउँछ। अब यु र v ड्यास आएपछि एरिया कसरी निकाल्ने त? v ड्यास - u गर्यो भने यसको लेन्थ हेर त। अहिले u ड्यास - u गर्यो भने यसको लेन्थ आउँछ। त्यस्तै v ड्यास - u गर्यो भने यसको इमेजको लेन्थ आउँछ र त्यसको स्क्वायर गर्दिदा यसको एरिया आउँछ। बुझ्यौ त? यस सर। अब तिमीलाई के लाग्छ? ल तिमी आफै भन त, यस्तो क्वेशन एक्जाममा सोध्छ? भन त। हैन सोच न आफै। तिमीले त त्यत्रो पास्ट क्वेशन्सहरु हेर्यौ, यस्तो क्वेशनहरु एक्जाममा सोध्छ? तिमीलाई के लाग्छ भित्र मनबाट भन त? त यसको यस्तो झन्झट छ, दुईवटा इक्वेसन बनाएर गर्नु पर्ला छ। फिजिक्समा यस्तो क्वेशन अहिलेसम्म सोधेको छ? सोध्छ भन त? जस्तै तिमी पढिरहेछौ त, तिमीले पास्ट क्वेशन हेरिरहेछौ नि त, कुन टपिकबाट कहाँ क्वेशन आयोमा के सोधिरहेको थियो, पहिला एमओईमा के सोधिरहेको थियो है। बीपीमा अलिकति गाह्रो 2000 हेर, बीपी को 2009 र 2014 यो दुईटा सेट अलिकति गाह्रो छ है त। तर बीपी को लेभलको क्वेशन सोध्दैन कि, किनभने यो 2009 मा 2009 मा जुन एक्जाम भएको थियो त्यसको टपरकै 130 कि 31 मात्र आएको थियो कि, जसले जो फर्स्ट आएको थियो उसको 131 आएको थियो। भनेपछि यो कस्तो क्वेशन थियो होला है?
आउट अफ 200 131 आएको थियो भनेपछि त्यो एकदम टफ क्वेसन एउटा यो सेल हैन भनेपछि तिमीले पढ्दै जाँदा तिमीले थाहा पाउनु पर्यो कि फिजिक्समा के किनभने हामीले के गर्नु छ त हाम्रो काम के हो बायोमा अलिकति हामीले धेरै मेहनत गर्नु पर्यो किनभने यहाँ जहाँबाट पनि सोध्न सक्छ टोटल 80 मार्क्सको हुन्छ केमिस्ट्रीमा पनि सोध्न सक्छ कि केमिस्ट्रीमा पनि तिमीले अब अलिकति पढ्नु पर्यो तर फिजिक्समा तिमीले के गर्नु पर्यो भने अलिकति दिमाग पुर्याएर किनभने फिजिक्स धेरै छ मेकानिक्स छ हिट एन्ड थर्मोडाइनामिक्स छ वेभ एन्ड साउन्ड छ लाइट छ अप्टिक्स छ है त्यसपछि त्यस्तै इलेक्ट्रोस्ट्याटिक्स छ इलेक्ट्रिसिटी छ म्याग्नेटिजम छ र मोडर्न फिजिक्स छ त्यसपछि न्युक्लियर फिजिक्स र सेमिकन्डक्टर छ भनेपछि तिमीले अलिकति फिजिक्समा यस्तो हेर्नु पर्यो एक्जाममा कस्तो क्वेसन सोधिरहेछ किनभने फिजिक्समा क्वेसन्स अनलिमिटेड छ क्या जति पनि क्वेसन्स बनाउन सकिन्छ तर जति पनि क्वेसन्स बनाउन सकिन्छ भन्दैमा हरेक कुरा एक्जाममा सोध्छ भन्ने छैन भनेपछि हेर त यसमा तिमीले यसको लागि छुट्टै गर्नु पर्यो यसको लागि छुट्टै गर्नु पर्यो अनि स्क्वायर गर्नु पर्यो भनेपछि एटलिस्ट 1 मिनट टाइम चाहिँ लाग्छ यो क्वेसनको लागि चाहिँ हामीलाई यस्तो धेरै एक्चुअली गर हैन प्र्याक्टिस गर्नु छ भने गर तर यस्तो क्वेसन्सहरु अलिकति सोध्दैन के एक्जाममा यो अलिकति यसको लागि छुट्टै गर यसको लागि छुट्टै मेरो कुरा बुझ्यौ हैन यस सर ल ल है त आज हामी लेन्सको बारेमा पढ्छौं लेन्सको बारेमा भन त Two plane mirrors parallel to each other are 10 meters apart. An object is placed at a distance of 4 meters from one of the mirrors. What is the distance between two second image formed by the mirrors? By the two mirrors. तिमीले फेरि एकदम दिमाग लाउने क्वेशन सोध्यो ल आफै हेर दुईटा प्लेन मिरर सेपरेटेड बाइ कति भन त 10 cm 10 meter 10 meter कि 10 cm भन त 10 meter apart ल 10 meter apart object कहाँ छ भन त distance of 4 meter from one of the mirror ल यो फर्स्ट मिरर भयो सेकेन्ड मिरर भयो यो भनेको ठ्याक्क मिड पोइन्ट वाला है त यो मिड पोइन्ट वाला तर यो भन्दा अगाडि छ ल 4 मिटर छ है त अब्जेक्ट यहाँ छ ल फेरि यो फिगरमा फेरि बनाए हेर त दुईटा प्लेन मिरर भयो है त यो दुईटा प्लेन मिररको बिचको लेन्थ भयो हाम्रो 10 मिटर र अनि गोपाल भन त अब्जेक्ट कहाँ छ 4 मिटर फ्रम कुनै एउटा मिरर ल यो मिररबाट अब्जेक्ट कहाँ छ त एउटा लाइन तान्दिम है त एउटा लाइन तान्दिम ल यो मिररबाट अब्जेक्ट 4 मिटर यता छ ल अनि यहाँ हाम्रो अब्जेक्ट छ ल त्यसो भन त क्वेशन के छ भन त what is the distance between two second image formed by the two mirror ल सेकेन्ड इमेज भनेपछि यसको जुन फर्स्ट इमेज हुन्छ र त यहाँ 4 मिटर छ भने यसको फर्स्ट इमेज भर्चुअल इमेज पछाडी 4 मिटर पछाडी हुन्छ भनेपछि यता 4 मिटर हो भने त्यो त 6 मिटर हो यो मिररको रेस्पेक्टमा भनेपछि यसको इमेज 6 मिटर पछाडी हुन्छ अब यसको इमेज 4 मिटर पछाडी यसको इमेज 6 मिटर पछाडी दाएर अब यसको यो जुन इमेज भयो नि र यसको यो जुन इमेज भयो अब यो इमेज यसको लागि अब अब्जेक्ट भयो के यो इमेज चाहिँ यो मिररको लागि अब अब्जेक्ट भयो यो मिररको लागि यो इमेज अब्जेक्ट भयो र यो मिररको लागि यो इमेज अब्जेक्ट भयो भनेपछि हेर त यो अलरेडी यो 10 मिटर छ यहाँ 4 मिटर भयो 4 + 10 14 मिटर भयो टोटल 14 मिटर भनेपछि यसको इमेज यता पछाडी 14 मिटर पछाडी फेरि एउटा इमेज फर्म हुन्छ सेम अब हेर त यसको लागि यो 10 मिटर भयो 10 + 6 16 मिटर यसको लागि यो 16 मिटर अब अब्जेक्ट भयो भनेपछि 16 मिटर पछाडी फेरि एउटा इमेज फर्म गर्छ भनेपछि यता 16 मिटर यहाँबाट 16 मिटर पछाडी यहाँबाट 14 मिटर पछाडी
र यहाँबाट 10 मिटर भनेपछि तीनवटालाई जोड्यो भने कति हुन्छ 16 26 30 10 14 मिटर कति छ आन्सर 40 नै छ 40 अब तिमीले बुझ्यौ त यस सर साच्चै बुझ्या हो यो मात्र धेरै काम गरे त मैले तर तिमीले बुझ्या छैन जस्तो लाग्यो मलाई बुझाछ सर बुझेको सर म 20 मिटर मात्रै निकाले त्यो त निकाल्नु भएन नि सेकेन्ड इमेज भनेको छ ल पकाइ फेरि म एकचोटि गर्छु है अब सबैले बुझेको छैन होला हेर यो दुईटा मिरर भयो दुईटा प्लेन मिरर भयो ल हैन तिमीलाई के लाग्छ यस्तो क्वेशन सोधा चाहिँ ल हेर यसपालि तिमीले आफै एक्जाम दिन गएको थियौ है त गोपाल तिमी पनि एक्जाम दिन गएको थियौ अप्टिक्सबाट कस्तो कस्तो क्वेशन सोधा थियो भन त हैन मैले तिमीलाई यो नपढ भने हैन के तिमीले पढ्न पाइयो तर यो सँगै सँगै एक्जाममा सोध्ने क्वेशन चाहिँ नछुटाउ के यो पनि पढ एक्स्ट्रा कुराहरु पनि पढ तर जुन एक्जाममा सोधिराछ तिमी यसपालि जुन एक्जाम दिन जाँदा जस्तो क्वेशन्सहरु अप्टिक्सबाट सोध्यो त्यो पनि पढ त्यो चाहिँ धेरै फोकस गर मात्र भन्न खोजे है त ल हेर त एउटा अब्जेक्ट चाहिँ यो फर्स्ट मिरर भयो यो सेकेन्ड मिरर भयो है त फर्स्ट मिरर भन्दा 4 मिटर अगाडि छ अब्जेक्ट भनेपछि यसको जुन इमेज फर्म हुन्छ मिररको पछाडी ठ्याक्क 4 मिटर पछाडी फर्म हुन्छ अब्जेक्ट डिस्टेन्स इक्वल्स टु इमेज डिस्टेन्स सेम यता पनि हेर त यो 4 मिटर भयो भने यसको पनि हेर त यो 6 मिटर हुन्छ अनि यसको पनि पछाडी इमेज फर्म हुन्छ 6 मिटर पछाडी एउटा इमेज फर्म भयो यसको पनि 4 मिटर पछाडी इमेज फर्म भएको थियो हामीले यहाँसम्म बुझ्यौ त हामीले यहाँसम्म बुझ्यौ यस सर भनेपछि यो फर्स्ट इमेज भयो फर्स्ट इमेज यो मिररको लागि यो पनि फर्स्ट इमेज भयो अब हेर हामीलाई सोधिरहेछ त सेकेन्ड इमेज दुईटै मिररमा जुन सेकेन्ड इमेज फर्म हुन्छ त्यसको बीचको डिस्टेन्स कति त हेर अब यो जुन फर्स्ट इमेज भयो नि यो इमेजले यो मिररको लागि किनभने यो मिररको लागि किन गर्दैन किनभने यो मिररको त यता पलिसिङ सर्फेस छ मिरर भनेको आइना भनेको त हामीले त अगाडिबाट हेर्छौं नि रिफ्लेक्टिङ सर्फेस पछाडीबाट त हेर्दैनौं भनेपछि यो फर्स्ट इमेजले यो मिररको लागि फेरि अब्जेक्टको काम गर्छ भनेपछि हेर त अब्जेक्ट डिस्टेन्स कति छ 6 प्लस यो 10 16 मिटर अब्जेक्ट डिस्टेन्स यो 10 प्लस 6 16 मिटर छ भनेपछि इमेज पनि 16 मिटर पछाडी फर्म हुन्छ होला यहाँ पनि सेकेन्ड इमेज फर्म भयो सेम भएर यो फर्स्ट इमेजले यो मिररको लागि यो सेकेन्ड मिररको लागि फेरि अब्जेक्टको काम गर्छ भनेपछि अब्जेक्ट डिस्टेन्स कति छ 4 मिटर र 10 मिटर भनेपछि 10 प्लस 4 14 मिटर भनेपछि 14 मिटर पछाडी फेरि एउटा इमेज फर्म हुन्छ सेकेन्ड इमेज अब हामीले सोधिरहेछ यो दुईटा सेकेन्ड इमेजको बीचको डिस्टेन्स कति त हेर कति त हेर यो 14 मिटर पछाडी हैन त 14 मिटर यो भयो 10 मिटर यो भयो हेर त यहाँदेखि यहाँ 14 मिटर यहाँदेखि यहाँ 10 मिटर यहाँदेखि यहाँ 16 मिटर अनि 16 लाई 14 लाई र 10 लाई जोड्दियौ हाम्रो आन्सर कति आउँछ 40 मिटर बुझ्यौ त बुझ्यौ यस सर ल त्यसो अब हामी सुरु गरौँ लेन्स है त लेन्सको हामीले कुरा अस्ति नै पढिसक्या हो है लेन्सलाई पनि हामी सेम रिफ्र्याक्सन थ्रु लेन्समा पनि हामी सेम मिरर फर्मुला नै युज गर्छौं भनेको थियौ ल भन त जुन हामीले कन्केभ मिररको लागि पढेको थियौ त्यही भनेको के को लागि हो त कन्भेक्स लेन्सको लागि है यिनीहरु हामीले पढिसक्यौ जुन हामीले कन्भेक्स मिररको लागि पढेको थियौ त्यही हामीले के को लागि युज गर्छौं त कन्केभ लेन्सको लागि युज गर्छौं Recording in progress.
है त हामीले अस्ति के पढ्यौ त हामीले जे कन्केभ मिररको लागि युज गर्छौ त्यही हामीले कन्भेक्स लेन्सको लागि युज गर्छौ यो दुईटा अलमोस्ट इक्विभ्यालेन्ट हो र कन्भेक्स मिररको लागि जस्तो जस्तो युज गर्छौ त्यही हामीले कन्केभ लेन्सको लागि युज गर्छौ यति मात्र फरक हो मिररको लागि इमेज आफ्नो साइड है रियल इमेज आफ्नै साइड फर्म हुन्छ भने आफ्नो साइड फर्म हुन्छ भने लेन्सको लागि रियल इमेज अर्को साइड फर्म हुन्छ है त अपोजिट साइड फर्म हुन्छ यति कुरा हामीले गरेका थियौ ल तर हामीले फर्मुला सेम के युज गर्ने त 1/f = 1/u + 1/v यही फर्मुलाहरु हाम्रो यो कन्भेक्स लेन्सको लागि फोकल लेन्थ पोजिटिभ हुन्छ कन्केभ लेन्सको लागि फोकल लेन्थ नेगेटिभ हुन्छ है त यो u भनेको अब्जेक्ट डिस्टेन्स v भनेको इमेज डिस्टेन्स हामीले सेम यही फर्मुला युज गरेर हामीले लेन्सको बारेमा पनि अस्ति नै मिरर सँगै पढिसक्यौ अब हामी अर्को टपिक सुरु गरौँ जब हामीले दुईटा लेन्सलाई है त ल पहिला हामी एउटा सानो एउटा यस्तो टाइप अफ क्वेशन गर्दियौ हेर त एउटा लेन्स भयो यो यसको फोकस भयो है त यो फोकस भयो र यसको सेन्टर अफ कर्वेचर भयो यो सेन्टर अफ कर्वेचर भयो अब यहाँ कुनै ल हेर त हाम्रो यहाँ कुनै अब्जेक्ट छ होला है कतै कुनै एउटा पोजिसनमा अब्जेक्ट छ होला र अब्जेक्ट र फोकसको डिस्टेन्स x हो रे अब्जेक्ट र फोकसको डिस्टेन्स x हो भने इमेज कहाँ फर्म हुन्छ होला त इमेजले त पछाडी फर्म हुन्छ होला है त इमेज त्यसो इमेज र फोकस यो फोकल लेन्थको इमेज र फोकसको बीचको डिस्टेन्स y हो भने तिम्रो हेर यो के हो x भनेको इट इज द डिस्टेन्स बिट्विन अब्जेक्ट एन्ड फोकस y भनेको डिस्टेन्स बिट्विन इमेज एन्ड फोकस त्यसो भए यो कन्डिसन हो भने यो फोकल लेन्थको है यो हाम्रो जुन फोकल लेन्थ छ यो फोकल लेन्थको म्याग्निट्युड र भ्यालु कति हुन्छ त √xy हुन्छ यो कुरा सम्झिनु पर्यो यदि हामीलाई अब्जेक्ट र फोकसको बीचको डिस्टेन्स दियो इमेज र फोकसको बीचको डिस्टेन्स दियो इमेज र फोकसको बीचको डिस्टेन्स दियो भने फोकल लेन्थ कति हुन्छ त फोकल लेन्थ √xy हुन्छ यो कुरा हामीले थाहा पाउनु पर्यो हुन्छ त यहाँसम्म बुझ्या छौ ल अब अर्को हेर दुईटा लेन्सलाई हामीले सर्टेन डिस्टेन्समा कम्बाइन गर्छौं हैन हेर त when a thin lens separated by some distance है त त्यति बेला हाम्रो कम्बाइन फोकल लेन्थ कति हुन्छ त ल एउटा हाम्रो यो फर्स्ट लेन्स भयो है त यो हाम्रो फर्स्ट लेन्स भयो जसको फोकल लेन्थ f1 हो रे एकपल्ट अगाडिको लेन्स अगाडिको स्लाइड देखाउन न Recording stopped. दा यो कर्वेचर र फोकसको बीचमा अब्जेक्ट छैन छोड्देऊ न अब्जेक्ट जहाँ पनि होस् हामीलाई मतलब छैन भोदै है अब्जेक्ट जहाँ पनि होस् हामीलाई मतलब छैन Recording in progress. है त अब्जेक्ट जहाँ पनि होस् हामीलाई मतलब छैन हामीले यति मात्र कुरा गर्यौ यदि अब्जेक्ट र फोकसको बीचको लेन्थ x हो इमेज र फोकसको बीचको लेन्थ y हो भने फोकल लेन्थ भनेको √x हो त्यति हो है त हुन्छ त ल हामी फेरि पहिलाको स्लाइडमा आउ when a thin lens separated by some distance एउटा यो लेन्स भयो जसको फोकल लेन्थ f1 हो यो अर्को लेन्स भयो जसको फोकल लेन्थ f2 हो है त यो अर्को लेन्स भयो जसको फोकल लेन्थ f2 हो र यो दुईटा लेन्सलाई मैले सर्टेन डिस्टेन्सले सेपरेट गरेको छु है त यो दुईटा लेन्सको बीचको डिस्टेन्स d हो रे यो दुईटा लेन्थ बीचको डिस्टेन्स d हो भने
यो दुईटा लेन्सको कम्बाइन्ड फोकल लेन्थ कति हुन्छ इक्विभ्यालेन्ट फोकल लेन्थ कति हुन्छ त there 1 by equivalent focal length equals to 1 by f1 plus 1 by f2 minus d by f1 times f2 यो हामीले सम्झिनु पर्यो फर्मुला जब हामीले कुनै दुईटा लेन्थलाई d डिस्टेन्सले सेपरेट गर्यो भने यिनीहरुको इक्विभ्यालेन्ट फोकल लेन्थ कति हुन्छ त 1 by f इक्विभ्यालेन्ट 1 by f1 plus 1 by f2 minus d by f1 times f2 तर एउटा लेन्थ कन्भेक्स छ होला रे एउटा लेन्थ कन्भेक्स छ होला अर्को लेन्थ चाहिँ एउटा लेन्थ कन्भेक्स अर्को लेन्थ चाहिँ कन्केभ छ होला यो दुईटालाई चाहिँ हामीले d डिस्टेन्सले सेपरेट गर्यो त्यसको यहाँ इक्विभ्यालेन्ट फोकल लेन्थ कति हुन्छ होला भन त एउटा लेन्थ त कन्भेक्स छ भने यसको फोकल लेन्थ पोजिटिभ नेगेटिभ पोजिटिभ कन्भेक्स लेन्सको फोकल लेन्थ पोजिटिभ हुन्छ पोजिटिभ मैले हैन अघि नै भने हेर त कन्केभ मिरर र कन्भेक्स लेन्स यिनीहरुको फोकल लेन्थ पोजिटिभ हुन्छ कन्भेक्स मिरर र कन्केभ लेन्स यिनीहरुको फोकल लेन्थ नेगेटिभ हुन्छ त सेम यही युज गर्ने हो है त 1 by focal length equals to 1 by f1 minus 1 by f2 किनभने यो त कन्केभ लेन्स हो अनि यसको फोकल लेन्थ नेगेटिभ हुन्छ भनेपछि f2 को ठाउँमा त माइनस f2 गर्नु पर्यो र माइनस f2 गर्यो भने यो माइनस माथि आउँछ भनेपछि 1 by f1 है माइनस 1 by f2 plus minus d by f1 times minus f2 र यो माइनस माइनस गर्यो भने प्लस भइदिन्छ त्यो भएर यसलाई म यहाँ हटाएर डाइरेक्ट म माथि लेखिदिन्छु प्लस भनेपछि यो हाम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ भयो बुझ्यौ त बुझ्यौ र अर्को हेर त दुईटै लेन्स कन्केभ छ रे दुईटै लेन्स कन्केभ छ f1 into f2 हो कि के हो इन्टु हो हजुर हजुर है त इन्टु हो है त बुझ्यौ यस सर हेर अब दुईटा लेन्स सेपरेटेड दुईटा कन्केभ लेन्स सेपरेटेड बाइ डिस्टेन्स d छ भने 1 by f इक्विभ्यालेन्ट इक्वल्स टु हेर त 1 by यो लेन्स पनि f1 यसको फोकल लेन्थ त्यसको फोकल लेन्थ f2 तर दुईटै नेगेटिभ हुन्छ किनभने दुईटै कन्केभ हो minus 1 by f2 माइनस f1 प्लस 1 by माइनस f2 र माइनस गर्दा माइनस हुन्छ र माइनस है त माइनस 1 by माइनस f1 टाइम्स माइनस f2 र यसलाई सल्भ गर्दै जाने माइनस माइनस प्लस र फेरि यो माइनसै हुन्छ है त माइनस इन्टु माइनस प्लस जान्छ र अब यहाँ माइनस कमन लिने गर्ने जे गर्नु छ त जस यति हो बुझ्नु पर्ने हामीले यदि कन्केभ लेन्स हो भने फोकल लेन्थ नेगेटिभ लिनु पर्यो है यदि कन्केभ हो भने नेगेटिभ फोकल लेन्थ यदि कन्भेक्स हो भने पोजिटिभ फोकल लेन्थ र यही फर्मुलामा राख्दै जानु पर्यो कि यदि कन्भेक्स हो भने यहाँ पोजिटिभ राख्ने पोजिटिभ राख्ने पोजिटिभ राख्ने पोजिटिभ राख्ने यदि कन्केभ हो भने नेगेटिभ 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 राख्दै जाने ठीक छ हामीले यहाँसम्म बुझ्यौ यस दाइ ल अर्को कुरा हेर त पावर भनेको के हो भन त पावर फोकल लेन्थको टर्ममा पावर कसरी लेख्छौं हामीले Power is equal to 1 by focal 1 length. by f पावर भनेको 1 by फोकल लेन्थ पावरको युनिट के हो भन त diopter डायरेक्टर है त हेर त पावर भनेको 1 by फोकल लेन्थ त्यसको यो हामीले 1 by फोकल लेन्थलाई इक्विभ्यालेन्ट पावर लेख्न मिल्छ मिल्छ इट इज इक्वल्स टु है त 1 by फोकल लेन्थ हामीले इक्विभ्यालेन्ट पावर लेख्न पायो है त हामीले 1 by फोकल लेन्थलाई त इक्विभ्यालेन्ट पावर लेख्न पायो त्यस्तै अब यो सबै यो फोकल लेन्थलाई पावरको टर्ममा लेख्दै जाऊ है त हेर त तिमीले 1 by f लाई 1 by f1 लाई p1 लेख्न पायो प्लस 1 by f2 लाई p2 लेख्न पायो
माइनस डी टाइम्स हेर त डी टाइम्स हेर त डी टाइम्स यहाँ 1 लेखौं न 1/f1 लाई p1 लेख्न पायो त्यस्तो 1/f2 लाई p2 लेख्न पायो अनि यो हाम्रो इक्विभ्यालेन्ट पावर निस्क्यो है त यसरी हामीले दुईटा लेन्सलाई हामीले कन्ट्याक्टमा राख्दा यसको इक्विभ्यालेन्ट फोकल लेन्थ कति हुन्छ इक्विभ्यालेन्ट पावर कति हुन्छ यस्तो कुराहरु पनि थाहा पाउनु पर्यो ठीक छ हामी यहाँसम्म बुझेका छौं यस सर ल त्यसो भए अब तलको इक्वेसन हेरौं तलको इक्वेसनमा के छ त हेर त one by focal length equals to 1/f1 minus 1/f2 plus d1 f1 times f2 यहाँ के गर्न सकिन्छ 1 by focal length लाई किनभने पावर भनेको 1 by focal length हो त्यसो हामीले 1 by focal length लाई हामीले के गर्न सक्यो power equivalent equals to 1/f1 लाई p1 minus 1/f2 लाई p2 plus d times 1 by यहाँ 1 राखौं है 1/f1 लाई p1 र 1/f2 लाई p2 यो हाम्रो फेरि तलको केसको लागि इक्विभ्यालेन्ट पावर भयो यसरी हामीले पावर निकाल्न सक्छौं है त बुझ्यौ त हामीले बुझ्यौ यहाँसम्म बुझ्यौ यस सर ल भनेपछि जब लेन्सलाई हामीले दुईटा लेन्सलाई कम्बाइन गर्छौं कि सर्टेन डिस्टेन्सले सेपरेट गर्छौं त्यतिबेला इक्विभ्यालेन्ट फोकल लेन्थ कति हुन्छ इक्विभ्यालेन्ट पावर कति हुन्छ भनेर निकाल्नु पर्यो अब हामी भनौं अब हामीले लेन्सलाई कन्ट्याक्टमा त दुईटा लेन्सलाई चाहिँ एकदम कन्ट्याक्टमा राख्यो क्लोज कन्ट्याक्टमा राख्यो हामीले दुईटा लेन्सलाई एकदम क्लोज कन्ट्याक्टमा राख्यो है त हामीले दुईटा लेन्सलाई एकदम क्लोज कन्ट्याक्टमा राख्यौं यो लेन्सको फोकल लेन्थ f1 यो लेन्सको फोकल लेन्थ f2 र यिनीहरुको अब बीच डिस्टेन्स छैन के जसरी अघि यिनीहरुको बीच डिस्टेन्स d थियो अब यिनीहरुको बीचको डिस्टेन्स छैन र यिनीहरु एकदम क्लोज कन्ट्याक्टमा छ अनि d 0 भयो अब यिनीहरु सेपरेटेड बाइ डिस्टेन्स छैन त्यसो अब यिनीहरुको इक्विभ्यालेन्ट फोकल लेन्थ कति हुन्छ त 1 by focal length equals to 1/f1 plus 1/f2 किनभने दुईटै कन्भेक्स लेन्स हो ल हेर त र यो d को ठाउँमा 0 हुने भयो d को ठाउँमा 0 अनि 0 by समथिङ कति हुन्छ त इन्फिनिटी ल हेर त यिनीहरु हेर त्यहाँ म्याथको विद्वानहरु 0 by समथिङ इन्फिनिटी हुन्छ 1/0 0 by something 0 नै हुन्छ अनि हाम्रो आन्सर यति भयो 1 by focal length equals to 1/f1 plus 1/f2 ल अर्को हेर त 1 by focal length भनेको पावर हो र 1/f1 भनेको p1 हो 1/f2 भनेको p2 हो अनि हाम्रो पावर इक्विभ्यालेन्ट पनि यति हुने भयो है त सिमिलरली हेर त अब एउटा कन्भेक्स लेन्स र अर्को कन्केभ लेन्स एउटा कन्भेक्स लेन्स र अर्को चाहिँ कन्केभ लेन्सलाई हामीले के गर्यो त एकदम क्लोज कन्ट्याक्टमा राख्यौं त्यसो यिनीहरुको फोकल लेन्थ कति हुन्छ त 1 by focal length equals to हेर त एउटाको फोकल लेन्थ f1 कन्भेक्सको र कन्केभको त फोकल लेन्थ नेगेटिभ हुन्छ अनि चाहिँ -1/f2 र हेर त यिनीहरुको बीच त डिस्टेन्स छैन अघि जस्तो त सेपरेटेड बाइ समथिङ त छैन अनि त्यसको ठाउँमा 0 राख र 0 राख्यो भने है त 0 राख्यो भने तिम्रो आन्सर के हुने भयो त यस्तो हुने भयो अनि p इक्विभ्यालेन्ट इक्वल्स टु 1/f1 भनेको p1 1/f2 भनेको p2 यसरी हामी फोकल लेन्थ र पावर निकाल्न सक्छौं बुझ्यौ त यस सर बुझ्यौ यस सर अब तिमी हेर यसको फोकल लेन्थ निकाल्छौ यसको पावर निकाल्छौ है त
यसको फोकल लेन्थ र पावर निकाल्छौ यदि तिम्रो फोकल लेन्थको भ्यालु पोजिटिभ आयो भने तिमीले के बुझ्छौ यो लेन्सको कम्बिनेसन अफ यो लेन्सले कस्तो बिहेभ गर्यो त कन्भेक्स जस्तो भनेपछि यहाँ तिमीले कन्केभलाई एडिसन यो कन्केभ भए तापनि यदि तिम्रो फोकल लेन्थ पोजिटिभ आयो भने यो तिम्रो यो कम्बिनेसन अफ दिस टु लेन्स विल बिहेभ एज कन्भेक्स लेन्स यदि तिमीले यो दुईटालाई जोड्यौ र तिम्रो फोकल इक्विभ्यालेन्ट फोकल लेन्थको भ्यालु नेगेटिभ आयो भनेपछि यो दुईटा लेन्सको कम्बिनेसनले कस्तो बिहेभ गर्छ त कन्केभ लेन्स जस्तो बिहेभ गर्छ है कन्केभ लेन्स जस्तो भनेपछि अहिले हेर त अहिले यो अब्जेक्ट कन्भर्ज नै भइरह्यो यदि पोजिटिभ आउनु भनेको यो दुईटा लेन्सबाट लाइट पास भयो भने यो दुईटा लेन्सले अब्जेक्ट कन्भर्ज गराइरहेछ होला त्यही भएर तिम्रो भ्यालु पोजिटिभ आयो यदि यो दुईटा लेन्सको कम्बिनेसनले लाइटलाई डाइभर्ज गराइरहेछ भने चाहिँ तिम्रो एन्सर नेगेटिभ आउँछ फोकल लेन्थ र यसले कन्केभ लेन्स जस्तो बिहेभ गर्छ र त कन्केभ लेन्सलाई हामी अर्को नाम के भन्छौं डाइभर्जिङ लेन्स पनि भन्छौं डाइभर्ज गर्छ कन्भेक्स लेन्सलाई हामी के भन्छौं कन्भर्जिङ लेन्स भन्छौं यसले अब्जेक्टलाई कन्भर्ज गराउँछ त्यसरी हामी कम्बिनेसन अफ दुईटा लेन्सलाई कम्बाइन गरेर इक्विभ्यालेन्ट फोकल भने यदि तिम्रो यो दुईटा लेन्सलाई कम्बाइन गर्यौ र तिम्रो f1 र f2 इक्वल आइदियो रे है त तिम्रो f1 र f2 इक्वल अर तिम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ 0 आइदियो रे f1 र f2 इक्वल भनेको तिम्रो थर्ड केस है त फर्स्ट केसमा पोजिटिभ आइदियो रे सेकेन्ड केसमा नेगेटिभ आइदियो थर्ड केसमा इक्विभ्यालेन्ट फोकल लेन्थ 0 आइदियो रे अनि यसले कस्तो बिहेभ गर्छ त तिम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ यसको फोकल इक्विभ्यालेन्ट फोकल लेन्थ नै 0 आइदियो छैन रे इक्विभ्यालेन्ट फोकल लेन्थ 0 छ भनेपछि तिम्रो भन त तिम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ 0 हैन तिम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ इन्फिनिटी आयो तिम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ इन्फिनिटी आयो जुन भनेको तिम्रो पावर 0 आयो है किनभने पावर भनेको 1 बाइ फोकल लेन्थ यदि तिम्रो फोकल लेन्थ इन्फिनिटी आयो भने 1 बाइ इन्फिनिटी इक्वल्स टु 0 तिम्रो इक्विभ्यालेन्ट फोकल लेन्थ इन्फिनिटी आयो जुन भनेको तिम्रो पावर 0 आइदियो अनि हेर त यो फोकल लेन्थ नेगेटिभ आउनु भनेको पावर कस्तो आउनु पावर पनि नेगेटिभ आउनु फोकल लेन्थ पोजिटिभ आउनु भनेको पावर पनि पोजिटिभ आउनु र फोकल लेन्थ इन्फिनिटी आउनु भनेको पावर 0 यदि तिम्रो फोकल लेन्थ इन्फिनिटी भयो तिम्रो फोकल लेन्थ इन्फिनिटी आइदियो भनेपछि यो दुईटा लेन्सको कम्बिनेसनले कस्तो बिहेभ गर्छ त मिरर जस्तो एउटा ग्लास जस्तो त मिरर त हुँदैन किनभने यो त लेन्स हो मिररको लागि त एउटा सर्फेस त पलिस हुनु पर्यो भने यसले प्लेन ग्लास जस्तो यसले बिहेभ गर्छ भनेपछि सिम्पल एउटा ग्लास जस्तो के एउटा सिम्पल ग्लास जस्तो जहाँबाट लाइट डिफ्लेक्ट नभइकन स्ट्रेट लाइनमा पास भयो भनेपछि यसले एउटा प्लेन स्ट्रेट ग्लास जस्तो बिहेभ गर्छ भनेपछि कति बेला बिहेभ गर्छ त जति बेला पावर 0 आउँछ अर फोकल लेन्थ इन्फिनिटी आउँछ भनेपछि यही तीनवटा केस छ हाम्रो यो तीनवटा केस सम्झिनु पर्यो है त Yes, sir. ल अब अर्को कन्सेप्ट हेरौँ ल अर्को कन्सेप्ट है त यहाँ पानी छ है त एउटा बिकर भयो यो बिकर भरि नै पानी छ यो पनि अर्को बिकर भयो यहाँ पनि पानी नै छ दुईटा बिकरमा ल मैले यहाँ के गरे त यो बिकरमा के गरे त मैले एउटा कन्केभ मिररलाई हेर यो एउटा कन्केभ मिरर भयो है त जो अहिले बाहिर छ हावामा छ र हावामा उसको फोकल लेन्थ चाहिँ f छ के हावामा उसको फोकल लेन्थ f छ एयरमा अब मैले यो कन्केभ मिररलाई कहाँ राखे त पानीमा राखे सेम यो एउटा कन्भेक्स लेन्स भयो है त यो एउटा कन्भेक्स लेन्स भयो जुन चाहिँ अहिले हावामा छ र यो कन्भेक्स लेन्सको फोकल लेन्थ कति छ त एयरमा फोकल लेन्थ इन एयर है त फोकल लेन्थ एयरमा उसको फोकल लेन्थ है सेम यो कन्भेक्स मिररको
एयरमा फोकल लेन्थ FA छ अरे FA। त्यस्तै यो कन्भेक्स लेन्सको पनि एयरमा फोकल लेन्थ FA छ अरे। अब मैले यो लेन्सलाई पानीमा डुबाए है त डुबाएर राखेको छु। अब यो लेन्सको फोकल लेन्थ वाटरमा कति हुन्छ र यो कन्भेक्स मिररको फोकल लेन्थ वाटरमा कति हुन्छ? आई मिन कन्केभ मिररको फोकल लेन्थ वाटरमा कति हुन्छ इफ यसको एयरमा फोकल लेन्थ FA हो? कन्भेक्स लेन्सको फोकल लेन्थ वाटरमा कति हुन्छ इफ यसको एयरमा फोकल लेन्थ FA हो? ल भन। अनचेन। ल अलिकति सोच सबैले दिमाग लगाऊ। Recording stopped. ल सबैले दिमाग लगाऊ, अलिकति दिमाग लगाऊ, अलिकति सोच त, अलिकति सोच्नु नि पर्यो नि त। अनचेन्ज हुन्छ होला त्यही त कुन अनचेन्ज हुन्छ कुन चेन्ज हुन्छ त्यो भन राम्ररी भन। लेन्स चेन्ज हुन्छ र मिरर अनचेन्ज। लेन्सको चाहिँ फेक अनचेन्ज हुन्छ होला अनि ल हेर है सबैले ध्यान देऊ। Recording in progress. ल भन त फोकल लेन्थ अफ मिररको फर्मुला के हो? है त मिररको फोकल लेन्थको फर्मुला के हो? कुनै एउटा मिरर छ भने यो यसको फोकस हो, यो यसको सेन्टर अफ कर्वेचर हो, यो यसको रेडियस अफ कर्वेचर भयो, यसको फोकल लेन्थ भयो। ल भन त मिररको लागि फोकल लेन्थको फर्मुला के हो? रेडियस बाइ 2 हो, रेडियसको आधी हो। मिररको लागि फोकल लेन्थको फर्मुला R/2 हो। ए हो कि नै भन त? हो। त्यसको भनेपछि यो मिररलाई यदि मैले हेर त यो मिररको एयरमा पनि सर्टेन यो मिररको हावामा हुँदा पनि त सर्टेन रेडियस छ होला। भनेपछि यसलाई मैले पानीमा लग्दा यसको रेडियस चेन्ज हुन्छ? हुँदैन। यसको रेडियस चेन्ज हुन्छ? कुनै पनि मिररको जुन यो रेडियस अफ कर्वेचर छ त्यसलाई पानीमा हाल्ने या कुनै अरु नै मैले फ्लुइडमा राखे यसको रेडियस चेन्ज हुन्छ त? हुँदैन है। अब यो रेडियस नै चेन्ज नभएपछि फोकल लेन्थ चेन्ज हुन्छ त? हुँदैन। भनेपछि तिमीले मिररलाई पानीमा या कुनै अरु फ्लुइडमा राख्यो भने फोकल लेन्थ रिमेन्स सेम, चेन्ज हुँदैन। रिमेन्स सेम है त। तर अब यो हाम्रो मिररको केसमा है त तिमी कन्भेक्स मिरर होस्, कन्केभ मिरर होस्, प्लेन मिरर होस्, जुन पनि होस् फोकल लेन्थ रिमेन्स सेम। तर यो लेन्सको केसमा हेर त हामीले लेन्सको केसमा एउटा फर्मुला पाउनुपर्छ, लेन्स मेकर फर्मुला है त। भनेपछि यसले के भन्छ भने फर्मुलाले 1/* फोकल लेन्थ इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स है त। यो के हो? लेन्स हो। त लेन्स केले बनाएको हुन्छ? सोलिड लिक्विड ग्लास केले बनाएको हुन्छ? लेन्स ग्लासले। द रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास। र यो लेन्सलाई तिमीले कहाँ राखेछौ? यदि हावामा राखेछौ भने विथ रेस्पेक्ट टु एयर राख यहाँ। यदि यो लेन्सलाई तिमीले कुनै फ्लुइडमा अरु पानीमा राखेछौ भने विथ रेस्पेक्ट टु वाटर राख। तिमी जेमा राखेछौ यो लेन्सलाई विथ रेस्पेक्ट टु त्यो यहाँ राख भन्छ के यसले। भनेपछि र अहिलेको केसमा हाम्रो लेन्स केमा छ त? मैले यो लेन्सको है त यो लेन्सको मैले अहिले एयरमा छ र लेन्स विथ रेस्पेक्ट टु एयर 1/* फोकल लेन्थ इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर -1 र 1/R1 प्लस 1/R2। यो के हो यो R1 र R2? त लेन्सको रेडियस अफ कर्वेचर हो। हेर त एउटा लेन्सको कतिवटा रेडियस हुन्छ? एउटा लेन्स भयो भने त यसको त यतातिर पनि एउटा सर्कल कम्प्लिट गर्न सकिन्छ र यो लेन्सको अर्कोतिर पनि एउटा सर्कल कम्प्लिट गर्न सकिन्छ। भनेपछि त यो लेन्सको हेर त एउटा रेडियस यता भयो, अर्को रेडियस अर्कोतिर भयो।
यता भयो है त अर्को रेडियस यता भयो अनि चाहिँ त लेन्सको त दुईवटा रेडियस हुन्छ नि त किनभने दुईवटा कर्वेचर छ एउटा यो सर्कलको एउटा रेडियस r1 यो सर्कलको रेडियस r2 भनेपछि 1/4 length equals to refractive index of glass or lens with respect to your lens कहाँ छ -1 times 1/r1 plus 1/r2 यो हो हाम्रो लेन्सको फर्मुला अब यो लेन्सलाई तिमीले यो हो फोकल लेन्थ इन एयर यो एयरमा यसको फोकल लेन्थ हेर त यो लेन्सको फोकल लेन्थ कुनै मिडियममा राख्यो भने चेन्ज हुन्छ कि हुँदैन होला त हुन्छ हेर किन लेन्सको फोकल लेन्थ चेन्ज हुन्छ त फोकल लेन्थको मिनिङ के हो त्यो कुरा बुझ्नु पर्यो फोकल लेन्थ भनेको व्हाट इज फोकल लेन्थ फोकल लेन्थ भनेको प्यारलल रेज अफ लाइट कहाँ मिट हुन्छ कुनै पनि लेन्समा प्यारलल रेज अफ लाइट जुन पोइन्टमा मिट हुन्छ त्यही फोकल लेन्थ हो अब लेन्स एयरमा छ हेर त लेन्स एयरमा छ यहाँ प्यारलल रेज अफ लाइट आयो त ठ्याक्क यो रेज अफ लाइटले ग्लासलाई ठोक्यो लेन्स त ग्लासले बनाएको हुन्छ त्यसलाई स्ट्राइक गर्यो अब यो ग्लासबाट के हुन्छ त यो एकैचोटी यो लाइट हावामा फेरि आउँछ के यो अनि ग्लासलाई स्ट्राइक गर्यो त्यहाँबाट एकैचोटी ग्लासदेखि एयरमा आउँछ भनेपछि ग्लासदेखि एयरमा आउँदा उसको स्पिड फास्ट हुन्छ कि हुँदैन किनभने ग्लासमा स्लो भएको थियो एयरमा आउँदा उसको स्पिड एकैचोटी फास्ट हुन्छ र उसले यहाँ पोइन्ट मिट गर्छ भनेपछि यही उसको फोकल लेन्थ हो कि यही उसको फोकल लेन्थ हो है त यो भयो हाम्रो जब यो लेन्स एयरमा थियो होला तर हेर त जब यो लेन्स वाटरमा थियो होला रे यो हाम्रो पुरै वाटरले भरिएको हो है त यो हाम्रो पुरै वाटरले भरियो लेन्स चाहिँ वाटरमा छ रे अब हेर प्यारलल रेज अफ लाइट आयो प्यारलल रेज अफ लाइट आयो अब के गर्छ त यो लेन्स यहाँसम्म पुग्यो अब लेन्स अब यो लाइट चाहिँ ग्लासबाट लिक्विडमा गयो अरे त ग्लासबाट लिक्विडमा जाँदा उसको स्पिड धेरै हुन्थ्यो होला कि ग्लासबाट एयरमा जाँदा उसको स्पिड धेरै हुन्थ्यो होला एयरमा जाँदा उसको स्पिड धेरै हुन्थ्यो होला त्यही भएर ऊ एकैचोटि कन्भर्ज भयो तर ग्लासबाट लिक्विडमा जाँदा ऊ एकैचोटि कन्भर्ज हुँदैन बिस्तारै कन्भर्ज हुन्छ भनेपछि यसको फोकल लेन्थ अब यो भयो क्या यो लेन्सको फोकल लेन्थ अब यो हुनु पुग्यो किनभने व्हाट इज फोकल लेन्थ भनेको यो प्यारलल रेज अफ लाइट जहाँ मिट हुन्छ त्यही नै फोकल लेन्थ हो है त हामीले पढाएको थियौ इन्फिनिटीबाट आएको रेज नि फोकसमा मिट हुन्छ भनेपछि त इन्फिनिटीबाट त जहिले पनि प्यारलल रेज अफ लाइट आउँछ नि त भनेपछि एयरमा हुँदा यो दुईटा रेज अफ लाइट मिट भयो वाटरमा हुँदा यो रेज अफ लाइट यहाँ मिट भयो किनभने वाटरमा ग्लासदेखि वाटरमा अलिकति लाइट स्लो हुन्छ तर ग्लासदेखि एयरमा लाइट फास्ट हुन्छ फास्ट भयो भने एकचोटि कन्भर्ज हुन्छ स्लो भयो भने बिस्तारै कन्भर्ज हुन्छ भनेपछि हेर त यो हो फोकल लेन्थ इन एयर यो हो फोकल लेन्थ इन वाटर भनेपछि फोकल लेन्थ कहाँ धेरै हुँदो रहेछ एयरमा कि वाटरमा भनेपछि सम्झिनु पर्यो हामी लेन्सको फर्मुला के हो त फोकल लेन्थको 1/फोकल लेन्थ इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ लेन्स विथ रेस्पेक्ट टु कहाँ छ त्यो लेन्स त्यो -1 टाइम्स 1/r1 + 1/r2 र अब अहिले मैले जुन पोइन्ट लेख्न गइरहेको छु यो पोइन्ट सम्झ्यो भने हाम्रो इक्जाममा क्वेसन मिल्छ के र कुनै पनि लेन्सको फोकल लेन्थ इन वाटर कति हुन्छ 4 टाइम्स फोकल लेन्थ इन एयर हुन्छ र अब यही इक्वेसन हेर यहाँ यो एउटा इक्वेसन यहाँ अर्को इक्वेसन पनि बन्छ होला 1/फोकल लेन्थ इन वाटर इक्वल्स टु ग्लास विथ रेस्पेक्ट टु वाटर गरेर अर्को इक्वेसन बन्छ होला र सबै इक्वेसनलाई सल्भ गर्यो भने लास्टमा एउटा कुरा आउँछ के आउँछ त फोकल लेन्थ इन वाटर इक्वल्स टु 4 टाइम्स फोकल लेन्थ इन एयर त यो कुरा हामीले अब घोक्दिनु पर्यो वाटरमा कुनै पनि लेन्थ कति हुन्छ त एयरको भन्दा 4 टाइम्सले बढी हुन्छ त्यति सम्झिनु पर्यो ठीक छ यहाँसम्म बुझा छौ यस सर ल त्यसो अब हामी अर्को कन्सेप्ट पढौं त्यो भयो कटिङ अफ लेन्स ल अब हामीले लेन्सलाई कट गर्ने यो एउटा लेन्स भयो यसको फोकल लेन्थ f थियो होला यसको पावर p थियो
मैले यो लेन्सलाई कट गरेर त हेर त म यसरी म भर्टिकली पनि काट्न सक्छु र यसलाई भर्टिकली काट्यो भने के हुन्छ त एउटा टुक्रा यस्तो भयो अर्को टुक्रा यस्तो भयो कि त यसलाई मैले हरिजन्टली पनि काट्न सक्छु यसलाई मैले हरिजन्टली काट्यो भने एउटा टुक्रा यस्तो भयो अर्को टुक्रा यस्तो भयो है त बुझ्यौ त बुझ्यौ अब म यसलाई के गर्छु यसलाई मैले चारवटा पार्टमा पनि काट्न सक्छु हेर त यसरी भर्टिकल पनि काटे यसलाई लेन्सलाई मैले हरिजन्टल पनि काटे त्यसलाई मैले यसरी दुईचोटी काटे भनेपछि त्यहाँ चारवटा टुक्रा फर्म हुन्छ एउटा टुक्रा यो भयो अर्को टुक्रा यस्तो भयो अर्को यसको टुक्रा हेरेर यस्तो हुन्छ है अर्को टुक्रा यस्तो हुन्छ भनेपछि त्यसलाई मैले चारवटा टुक्रामा काट्दा यस्तो देखिन्छ भनेपछि अब यदि हामीले लेन्सलाई काट्यो हामी जसरी पनि काट्न सक्छौं काट्यो भने यदि लेन्सको इनिशियल फोकल लेन्थ f हो र इनिशियल पावर p हो भनेपछि यो काटेको टुक्राहरुको यो जुन यो काटेको पार्टहरु छ यो पार्टहरुको फोकल लेन्थ कति हुन्छ यो पार्टको फोकल लेन्थ कति हुन्छ यो पार्टको पावर कति हुन्छ एउटा सिंगल पार्टको फोकल लेन्थ कति हुन्छ पावर कति हुन्छ कसरी थाहा पाउने त हामीसँग एउटा ट्रिक्स छ यो ट्रिक्सले हामी थाहा पाउने के छ त हाम्रो ट्रिक्स भन त हेर हाम्रो ट्रिक्स छ पावर is directly proportional to thickness यही हो हाम्रो ट्रिक के हो ट्रिक भन त पावर is directly proportional to thickness यही हो हाम्रो ट्रिक यति कुरा हामीले सम्झनु पर्यो जति थिकनेस बढ्छ पावर पनि बढ्छ त भन त पावर बढ्यो भने फोकल लेन्थ के हुन्छ घट्छ भनेपछि पावर इज डाइरेक्टली प्रोपोर्शनल टु थिकनेस र पावर इज इन्भर्सली प्रोपोर्शनल टु फोकल लेन्थ हामीले यसरी पनि लेख्न सक्छौं पावर बढ्यो भने त फोकल लेन्थ घट्छ यो हाम्रो ट्रिक्स यो पनि भयो अनि एउटै कुरा भयो थिकनेस बढ्यो भने पावर बढ्छ और थिकनेस ल भने त थिकनेस बढ्यो भने पावर यो फोकल लेन्थ के हुन्छ घट्छ थिकनेस घट्यो भने पावर के हुन्छ घट्छ किनभने डाइरेक्टली प्रोपोर्शनल थिकनेस बढ्यो भने पावर के हुन्छ बढ्छ र पावर बढ्यो भने फोकल लेन्थ के हुन्छ घट्छ भनेपछि यो ट्रिक सम्झिनु पर्यो के हाम्रो ट्रिक के होला फेरि हेर त पावर इज डाइरेक्टली प्रोपोर्शनल टु थिकनेस के को थिकनेस अफ लेन्स है लेन्सको थिकनेस र पावर भनेको थिकनेससँग डाइरेक्टली प्रोपोर्शनल भनेपछि फोकल लेन्थसँग इन्भर्सली प्रोपोर्शनल ल भन त यदि थिकनेस हेर त यदि थिकनेस हाफ भयो भनेपछि पावर कति हुन्छ पिंकी को पिंकी हेर त्यहाँ कोर्रा छ तिमीले स्क्रिनमा Recording stopped. एकैछिन है त हेलो Yes, sir. Sir. ल है त ल भनेपछि मैले के भने Recording in progress. पावर भनेको थिकनेस डाइरेक्टली प्रोपोर्शनल के को थिकनेस लेन्सको थिकनेस भनेपछि यदि लेन्सको थिकनेस
लेन्सको थिकनेस हाफ भयो भने पावर कति हुन्छ हाफ हुन्छ र फोकल लेन्थ कति हुन्छ डबल हुन्छ यही हो कुरा के है त ल भन त यदि यो ओरिजिनल लेन्सको हेर यो लेन्सको यो टोटल लेन्सको फोकल लेन्थ f हो र पावर p हो त्यसो भए यो सानो टुक्रा हेरेर त यसलाई मैले आधी काटे यसरी भर्टिकली काटे भनेपछि यो दुईटा पार्टमा डिभाइड भयो भने त यो पार्टको पावर कति हुन्छ हेर त यसको थिकनेस कति थियो हेर त यसको थिकनेस यति थियो लेन्सको थिकनेस भनेको त लेन्सको मोटाई लेन्स कति मोटो छ हेर त लेन्स यति मोटो थियो यति मोटो हुँदा उसको पावर p थियो अब लेन्स यति मोटो छ भनेपछि लेन्स इनिशियल जति मोटो थियो त्यो भन्दा आधी भयो है त आधी भयो पछि थिकनेस हाफ भयो थिकनेस हाफ भयो भने उसको पावर कति हुन्छ त उसको पावर पनि हाफ हुन्छ p/2 र पावर हाफ हुनु भनेको फोकल लेन्थ के हुनु डबल हुनु भने उसको फोकल यदि यसको फोकल लेन्थ f थियो भने यसको फोकल लेन्थ 2f हुन पुग्यो बुझ्यो हेर त अब यो लेन्सलाई मैले यसरी हरिजन्टली काटे थिएँ यसो हरिजन्टल काटे भने चाहिँ एउटा पार्ट यो भयो अर्को पार्ट यो भयो भने त्यसको थिकनेसमा केही चेन्ज भयो छैन थिकनेस केही पनि भएको छैन भने चाहिँ पावर के हुन्छ त्यसको पावर यो टुक्राको पावर पनि सेम p नै हुन्छ पावर सेम हुनु भनेको फोकल लेन्थ पनि f नै हुन्छ योमा केही चेन्जेस आउँदैन बुझ्यौ त यस सर हेर अब यो लेन्सलाई मैले चारवटा टुक्रामा काटे भनेपछि यो पार्टको हेर त यो पार्टको मात्र थिकनेस के हुन्छ त भने त थिकनेस फेरि p भएन के थिकनेस के हुन्छ हैन पावर सोधेकै हैन मैले थिकनेस के हुन्छ यो पार्टको यो ओरिजिनलसँग कम्पेयर यो हैन ओरिजिनलसँग कम्पेयर गर्दा यसको थिकनेस के हुन्छ त हाफ हुन्छ है किनभने यो यति मोटो छ भने यो त्यसको ठ्याक्क आधी मोटो छ है त भनेपछि थिकनेस हाफ भयो थिकनेस हाफ भयो भने पावर पनि के हुन्छ हाफ हुन्छ p/2 र पावर हाफ भनेको फोकल लेन्थ के हुन्छ त डबल हुन्छ 2f हुन्छ यसरी हामीले जुन लेन्सलाई कट गर्दा नयाँ पावर कसरी निकाल्ने नयाँ फोकल लेन्थ कसरी निकाल्ने त्यसको लागि हामीले के गर्नु पर्यो त लेन्सको थिकनेस हेर्नु पर्यो ठीक छ हामी यसमा बुझ्यौ त यस सर थिकनेस इक्वल्स टु के लेख्नु भयो हजुर हाफ हो कि थिकनेस यो लास्ट लाइन यो थिकनेस हाफ भएको हैन हेर त यो लेन्समा यो पार्टलाई यो लेन्ससँग कम्पेयर गर्दा यसको थिकनेस आधी भएको हैन र थिकनेस हाफ भयो भने चाहिँ पावर पनि हाफ भयो र फोकल लेन्थ डबल भयो हैन बुझ्यौ त ल यति कुराहरु बुझ्नु पर्छ के हामीले है त यति कुराहरु हामीले बुझ्नु पर्यो ल त्यसो एउटा क्वेशन गरौँ त Recording stopped. सुन सत्कार पढेर बसो
Rotate. डी हुन्छ Recording in progress. When a convex lens having focal length 12 centimeter, right? Lens को focal length 12 centimeter छ air मा है keeping that छैन भने air बुझ्नु पर्यो air मा is immersed in water water मा राखेपछि यसको focal length के हुन्छ त पक्कै पनि बढ्छ किनभने वाटर मा air मा त वाटर यो हैन कन्भर्ज हुन्छ होला तर air मा राख्यो तर के रे हेर न air मा उ एकैचोटी कन्भर्ज हुन्छ है एकदम स्पिड एकचोटी बढ्छ तर जब उ फेरि लेन्सबाट वाटरमा गयो बिस्तारै उसको स्पिड बढ्छ भनेपछि उ त यो पोइन्टमा कन्भर्ज हुन्छ भनेपछि पक्कै पनि वाटरमा उसको फोकल लेन्थ बढी हुन्छ र हामीले लेखेका थियौ फोकल लेन्थ इन वाटर इक्वल्स टु 4 टाइम्स फोकल लेन्थ इन एयर भनेपछि 4 into 12 गर्नु पर्यो 12 को जा 48 हाम्रो आन्सर डी नम्बर भयो ठीक छ हामीले यसमा बुझ्यौ Yes, sir. अर्को हेर त object is placed 10 centimeter in front of the diverging lens. So concave lens
हेर हामीले कन्केभ लेन्सको दुईवटा केस पढाएको छौं है त हामीले कन्केभ लेन्सको दुईवटा केस पढाएको छौं एउटा अब्जेक्ट कहाँ भन त हामीले कन्भेक्स लेन्स और कन्केभ मिररको 6 वटा केस पढाएको छौं है त 6 वटा पोजिसनको बारेमा हामीले पढाएको छौं तर कन्केभ मिरर कन्केभ लेन्स र कन्भेक्स मिररको लागि हामीले दुईवटा केस पढाएको छौं एउटा व्हेन अब्जेक्ट इज एट इन्फिनिटी अर्को व्हेन अब्जेक्ट इज एट एनी अदर पोजिसन भनेपछि त यो हाम्रो के भयो एन अब्जेक्ट इज प्लेस 10 सेन्टिमिटर भनेपछि यो के भयो एट इन्फिनिटी भयो कि एट एनी अदर पोजिसन भयो एट एनी अदर पोजिसन भयो भनेपछि एनी अदर पोजिसनमा हुँदा हेर एट इन्फिनिटी भयो भने इमेज कहाँ फर्म हुन्छ इमेज फोकसमा फर्म हुन्छ तर पछाडीतिर है मिरर सरी लेन्सको लागि अगाडितिर कहाँ फर्म हुन्छ फोकसमा र एट एनी अदर पोजिसन छ भने फोकस र पोलको बिचमा इमेज फर्म हुन्छ एट एनी अदर पोजिसन छ भने कहाँ फोकस र पोलको हामीले यो कुरा डिस्कस गरिसकेका छौं एट एनी अदर पोजिसन छ भने फोकस र पोलको बिचमा इमेज एकदम सानो हुन्छ इमेज भर्चुअल हुन्छ किन अगाडितिर छ र कस्तो छ डिमिन्स्ड हुन्छ किन अगाडि छ भर्चुअल हुन्छ र इरेक्ट हुन्छ अगाडि छ भने इरेक्ट भयो है त एट एनी अदर पोजिसन भनेपछि हाम्रो एन्सर के हुने भयो त भर्चुअल इरेक्ट एन्ड डिमिन्स्ड हुने भयो यो बुझ्यौ त यस दाइ ल त्यसो अर्को क्वेशन गरौँ Recording stopped. ल यहाँ हेर त Recording in progress. लेन्स अफ फोकल लेन्थ एफ है त लेन्सको फोकल लेन्थ एफ छ इज मेड अफ ग्लास अफ रिफ्र्याक्टिभ इन्डेक्स 5/3 लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स 5/3 छ जब यसलाई हामीले लिक्विडमा राख्यौं जुन लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स 10/7 छ भने फोकल लेन्थ कति हुन्छ हेर एउटा त यतिकै पनि गर्न सकिन्छ है त फोकल लेन्थ इन वाटर इक्वल्स टु 4 टाइम्स यो लिक्विड भनेको जनरली हामीलाई वाटर नै दिरा हुन्छ है एक्जाममा है तर यतिकै हदसम्म पनि लाउन मिलेन है त अब एक्जाममा केही पनि आएन भने
के पनि आएन गर्ने आएन भने चाहिँ यो ट्रिक युज गर्न मिल्छ फोकल लेन्थ इन वाटर इक्वल्स टु 4 टाइम्स फोकल लेन्थ इन एयर भनेपछि 4f त यतिकै पनि गर्न मिल्यो के पनि आएन भने तर यसलाई अब कसरी सल्भ गर्ने अब यो लिक्विड यो 10/7 भनेको यो वाटरको रिफ्र्याक्टिभ इन्डेक्स हो कि होइन कसरी थाहा पाउने ल भन त वाटरको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ थाहा छ 7 1 7 गर 7 4 जा 28 भनेपछि यो 1.44 समथिङ आउँछ हैन त अब यो वाटर हो कि होइन तपाईले यसको सल्भ नै गरेर हेरौँ ल फर्स्ट इक्वेसन के हुन्छ त 1 by focal length in air equals to refractive index of glass with respect to air minus 1 by r1 plus 1 by r2 फर्स्ट इक्वेसन भयो अब सेकेन्ड इक्वेसन जब हामीले यो लेन्सलाई वाटरमा मतलब कुनै लिक्विडमा राख्यो त रिफ्र्याक्टिभ इन्डेक्स फोकल लेन्थ अफ लेन्स in liquid equals to refractive index of glass with respect to liquid minus 1 by r1 plus 1 by r2 अब मैले के गरे त इक्वेसन 1 र 2 लाई डिवाइड गर्दिए त मैले डिवाइड गरे भने यो र यो काटिन्छ भन त काटिन्छ और यो फोकल लेन्थ अफ लेन्स माथि जान्छ by focal length in air तल आउँछ is equals to refractive index of glass minus 1 with respect to air by refractive index of glass with respect to liquid minus 1 भयो or हामीलाई focal length of lens in liquid by focal length of lens in air equals to हेर त refractive index of glass with respect to air दिएको छ हामीलाई छ 5/3 minus 1 there the refractive index of glass with respect to liquid लाई refractive index of glass with respect to liquid लाई हामीले refractive index of glass with respect to air by refractive index of liquid with respect to air गर्न पाइयो यो हामीले गर्न पाइयो भने त हामीले अस्ति रिफ्र्याक्सन पढ्ने बेला हामीले पढाएको थियौ refractive index of y with respect to x हामी के गर्न यसलाई हामी के लेख्न मिल्छ त refractive index of y with respect to air by refractive index of x with respect to air भनेर लेख्न मिल्छ भनेपछि refractive index of glass with respect to lens लाई हामीले के लेख्न मिल्यो refractive index of glass with respect to air by refractive index of lens with respect to liquid with respect to air minus 1 लेख्न पाइयो or which is equals to the 5/3 minus 1 divided by glass को air को रेस्पेक्ट मा कति हुन्छ 5/3 divided by liquid को with respect to air कति दिएको छ 10/7 minus 1 अब यसलाई सल्भ गर्दै जाऊ 2/3 है 5 minus 3 2/3 by 5/3 into 10/7 कति हुन्छ 5/3 into 7/10 5 into 5 5 to 10 7/6 which is 7/6 minus 1 which is equals to 2/3 by 1/6 भनेको 1/6 र यसलाई हामी के लेख्न सक्छौं 2/3 into 6/1 which is 303 3 to 6 and 4 आयो हाम्रो अनि focal length of liquid by focal length of lens in air equals to 4 आयो अनि focal length of in liquid कति हुन्छ त focal length of lens in liquid equals to 4 times focal length in air आयो 4f आयो यो बुझ्या हो त Yes, sir. है त यसरी हामीले निकाल्नु पर्यो ल अनि हामीले यो बुझ्यो भने अगाडि अर्को क्वेशन गरौँ त यो फेरि एकचोटी भनिदिनु पर्छ भन त यो फेरि भनिदिनु पर्यो कि अगाडि बढ्दा हुन्छ एकचोटी भनिदिनु न दाइ त्यो तलबाट कहाँबाट भन त हामीले कहाँबाट बुझेनौ त्यो यो तलको जुन 5/3/10/7 गर्नु भयो नि 5/3/10/7 हैन र त्यही छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रिस्पेक्ट टु एयर कति हुन्छ
5/3. 5/3. Refractive index of liquid with respect to air कति हुन्छ? 10/7. 10/7. त्यसको भ्यालु त राखे हो भन तिमीले The refractive index of glass with respect to liquid दिएको छैन हैन? हेर न तिमीले आफै हेर्न दिएको छ आफै पढ तिमीलाई त इंग्लिश पढायो तिमीले पनि त Recording stopped. तिमीलाई पनि त अलिअलि इंग्लिश आउँछ नि त हेर त कतै दिएको छ हेर पढ नि इंग्लिश हामी सबैलाई अलिअलि त इंग्लिश आउँछ नि हामी त्यति पोर पनि इंग्लिशमा छैनौं नि त एकचोटी पढ त के दिएको छ ल भन न के दिएको छ if a lens of focal length f दिएको छ भने लेन्स को फोकल लेन्थ दिएको छ मेड अफ ग्लास है मेड भनेको बन्नु यो ग्लास चाहिँ यो लेन्स चाहिँ ग्लासले बनेको हो कस्तो ग्लासले जसको रिफ्र्याक्टिभ इन्डेक्स 5/3 त के हामीलाई ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 5/3 दियो अनि के को रेस्पेक्टमा होला यो 5/3 एयर के पनि छैन भने एयर को रेस्पेक्टमा किनभने एयर भनेको हाम्रो रिलेटिभ रिफ्र्याक्ट एयर हो के हरेक कुरा हामीले के पनि छैन भने एयर को रेस्पेक्टमा भ्याक्युम को रेस्पेक्टमा दिएको हुन्छ यो 5/3 एयर को रेस्पेक्टमा दियो के को यो रिफ्र्याक्टिभ इन्डेक्स दिएको पढ त अलिकति इंग्लिश पढ त इफ अ लेन्स हेर यहाँ के छ इफ अ लेन्स अफ फोकल लेन्थ f जुन चाहिँ लेन्स केले बनाएको छ त ग्लासले सिसाले बनेको छ is made of glass of refractive index 5/3 लेन्स केले बनाएको छ भने त glass with respect to air. लेन्स ग्लास विथ रेस्पेक्ट टु एयर ले बनेको हैन के लेन्स ग्लासले बनाएको छ र यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 5/3 दिएको छ र ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 5/3 के को रेस्पेक्टमा दिएको हो त एयर के पनि छैन भने एयर को रेस्पेक्टमा अब इज प्लेस्ड अब यो लेन्सलाई हामीले एउटा लिक्विडमा प्लेस गर्यो कस्तो लिक्विडमा त्यस्तो लिक्विडमा जुन लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स कति छ 10/7 placed in liquid of refractive index 10/7 यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स 10/7 छ अनि यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स के को रेस्पेक्टमा 10/7 हो एयर को रेस्पेक्टमा यो हाम्रो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु एयर हो अनि यो दुईटाको भ्यालु हामीलाई दिएको छ तर हामीले यो गर्दै जाँदा हाम्रो यहाँ के आयो त रिफ्र्याक्टिभ इन्डेक्स अफ हामीले गर्दै जाँदा हाम्रो यहाँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर त दिएको छ हेर क्वेशनले तर ग्लास विथ रेस्पेक्ट टु लिक्विड दिएको छैन अब यो त निकाल्नु पर्यो नि त हामीले ग्लास विथ रेस्पेक्ट टु लिक्विड कसरी निकाल्ने त हामीलाई थाहा छ रिफ्र्याक्टिभ इन्डेक्स अफ y विथ रेस्पेक्ट टु x हो भने y विथ रेस्पेक्ट टु a डिवाइडेड बाइ x विथ रेस्पेक्ट टु a गरेर निकाल्नु त्यस्तै ग्लास विथ रेस्पेक्ट टु लेन्स हो भने ग्लास विथ रेस्पेक्ट टु a डिवाइडेड बाइ लेन्स लिक्विड विथ रेस्पेक्ट टु एयर गरेर निकाल्ने बुझ्यो त Yes, दाइ सबैले बुझ्या हो हजुर ल त्यसको अर्को क्वेशन गर
ल यो भन त यो माथिको Recording in progress. ल हेर त a convex lens of power 6 diopter is placed in contact है त with the concave lens of power -4 diopter. What is the nature and focal length? हेर त हाम्रो इक्विभ्यालेन्ट पावर कति हुन्छ P1 भन त P1 plus P2. P1 plus P2 भनेपछि एउटाको पावर दिएको छ 6 डायोप्टर अर्कोको -4 डायोप्टर भनेपछि इक्विभ्यालेन्ट पावर कति भयो त 2 डायोप्टर भयो है त अब इक्विभ्यालेन्ट पावर आयो अब हामीलाई फोकल लेन्थ निकाल्नु ल हेर त हाम्रो इक्विभ्यालेन्ट पावर पोजिटिभ आयो कि नेगेटिभ पोजिटिभ भनेपछि पोजिटिभ भनेको यसको कम्बिनेसन यो दुईटा लेन्सको कम्बिनेसनले कस्तो बिहेभ गर्ला कन्भेक्स जस्तो बिहेभ गर्ला कि कन्केभ जस्तो गर्ला कन्भेक्स जस्तो भनेपछि हाम्रो एन्सर कतै यो हैन र यो पनि हैन है त भनेपछि यो दुईटा मध्ये एउटा कुनै कन्भेक्सकै दुईटा मध्ये एउटा कुनै हो अब हाम्रो इक्विभ्यालेन्ट पावर यहाँबाट निस्किन्छ अब फोकल लेन्थ निकालेर हेर त फोकल लेन्थ भनेको 1/पावर हो यस है फोकल लेन्थ भनेको 1/पावर र पावर भनेको 1/फोकल लेन्थ ल हेर त 1/फोकल लेन्थ निकाल्ने बेला हेर त ल हेर अब हामी यहाँबाट फोकल लेन्थ भनेको 1/पावर भयो भनेपछि 1/2 भयो भनेपछि हाम्रो यो फोकल लेन्थ केमा आउँछ त मिटरमा है हेर पावर भनेको 1/फोकल लेन्थ यो फोकल लेन्थ जहिले पनि मिटरमा हुनु पर्यो कि यो कुरा विचार गर्नुपर्छ यो फोकल लेन्थलाई सेन्टिमिटरमा राख्ने हैन यसलाई मिटरमा राख्ने अनि बल्ल हाम्रो एन्सर डायोप्टरमा आउँछ यो पावरलाई मिटरमा लग्यो भने बल्ल हाम्रो एन्सर डायोप्टरमा आउँछ भनेपछि यो पावर डायोप्टरमा छ भने यो 1/2 केमा आयो मिटरमा आउँछ कि सेन्टिमिटरमा मिटरमा त 1/2 मिटर भनेको 50 सेन्टिमिटर हो यस यो भनेको 50 cm भनेपछि हाम्रो एन्सर बी नम्बर भयो अब बुझ्यौ त अघि पावरमा लेखाउँदा P1 - P2 गर्नु भएको कन्भेक्स र कन्केभ गर न P1 - P2 गर तर P इक्विभ्यालेन्ट इक्वल्स टु P1 - P2 गर तर यो माइनसलाई लिन पाउँदैनौ त्यसपछि कि त यो साइनलाई तिमीले मेरो कुरा बुझेनौ यो साइनलाई तिमी -P2 नै गर न त 6 - P2 6 - 4 गर तर यो माइनस लिन पाउँदैनौ बुझ्यौ त मेरो कुरा ए बुझिहाले कि तिमी P1 + P2 गर्यो भने यो साइन ल्याऊ P1 - P2 गर्यो भने यो साइन नल्याऊ त्यति हो कुरा है त यस सर ल अर्को क्वेशन हेर त द फोकल लेन्थ अफ लेन्स इन एयर इज 40 सेन्टिमिटर त्यसो भए वाटरमा कति हुन्छ त हामीले भर्खर पढ्यो हेर फोकल लेन्थ अफ वाटर भनेको एयरको भन्दा 4 टाइम्सले बढी हुन्छ 34 जा 120 यसरी गर किन यो हेर अब यो फर्मुला यो भ्यालुहरु राखेर पनि सेम यस्तै पाराले हेर सेम यो प्याटर्नमा यो भ्यालुहरु राखेर पनि तिमीले गर्न सक्छौ गर हामीले त्यसरी गर्दा पनि भयो तर जब हामीलाई थाहा छ वाटरमा एयरको भन्दा 4 टाइम्स बढी हुन्छ अलरेडी हामीलाई यो कुरा थाहा छ भने किन यति धेरै लामो किन गरेर बस्ने बुझ्यौ त मेरो कुरा सर यो साइनको कुरा फेरि भन्दिनु न मलाई यस साइनको कुरा केही पनि होइन हेर यदि एउटा कन्भेक्स हो अर्को कन्केभ हो भने बिचमा माइनस जसरी पनि आउनु पर्यो सुन मेरो कुरा यदि एउटा कन्भेक्स हो एउटा कन्केभ हो त बिचमा माइनस जसरी पनि आउनु पर्यो साइन चाहिँ हामीलाई बाल छैन यहाँ -4 नदिए पनि हामी एउटा कन्भेक्स एउटा कन्केभ हो त 6 - 4 गर्थ्यौ त्यति हो कुरा एउटा कन्भेक्स हो एउटा कन्केभ हो भने बिचमा माइनस जसरी साइन छोड्देऊ त्यो बिचमा माइनस जसरी पनि आउनु पर्यो त्यति हो मेरो कुरा यस सर बुझ्यौ त छोड्देऊ साइन बुझेर काम छैन त्यति बुझ्नु पर्यो यदि दुईटै कन्भेक्स हो भने बिचमा प्लस जसरी पनि आउनु पर्यो दुईटै एउटा कन्भेक्स र एउटा कन्केभ हो भने बिचमा माइनस आउनु पर्यो जस घटाउनु पर्यो सबट्र्याक्ट एउटा कन्भेक्स एउटा कन्केभ छ भने सबट्र्याक्ट गर्नु पर्यो यति हेर्नु सम्झिने है त नर्सरी क्लासमा पढे जस्तो
सब्ट्र्याक्ट अनि दाइ क्वेशनमा माइनस प्लस दिएको हेर्नु हुँदैन एउटा कन्भेक्स छ र एउटा कन्केभ छ भने त कन्केभको त फोकल लेन्थ जहिले पनि माइनस नै हो कन्भेक्सको फोकल लेन्थ जहिले पनि पोजिटिभ नै हो बुझेनौ अब क्वेशनमा तिमीलाई दियो रे कन्भेक्स लेन्स अफ फोकल लेन्थ यहाँ प्लस दिएन रे कन्भेक्स लेन्स अफ फोकल लेन्थ 6 डायोप्टर मात्र दियो हामी यो अलरेडी अन्डरस्ट्युड हो यो प्लस 6 हो भनेर इज इन कन्ट्याक्ट विथ द कन्केभ लेन्स अफ पावर लेन्थ माइनस दिएन रे यहाँ 4 डायोप्टर मात्र दियो यो अलरेडी अन्डरस्ट्युड हो यो कन्केभ हुन साथ यसको पावर नेगेटिभ हुन्छ यो अलरेडी अन्डरस्ट्युड हो बुझेनौ बुझ्यो सर र यहाँ बिचमा फेरि यो माइनसलाई कन्सिडर गर्ने हो भने यति हो कि यहाँ बिचमा माइनस आउनु पर्यो सक्यो कुरा धेरै धेरै त्यो टाउको चलाएर काम छैन के यदि एउटा कन्भेक्स छ एउटा कन्केभ छ त बिचमा माइनस आउनु पर्यो दुईटै कन्भेक्स हो भने बिचमा प्लस आउनु पर्यो त्यति हो कुरा बुझ्यौ त यस सर अर्को क्वेशन गर Recording stopped.
ल यहाँ हेरौँ है त Recording in progress. हेर त two thin lenses of focal length plus 60 र minus 20 are placed in contact. Focal length of combination कति हुन्छ त 1 by f equivalent equals to 1 by f1 प्लस हेर प्लस राख्यो भने यो माइनस दिनु पर्यो यहाँ माइनस राख्यो भने यो माइनस दिनु परेन त्यति हो कुरा एउटाको फोकल लेन्थ पोजिटिभ छ अर्कोको नेगेटिभ छ भने चाहिँ माइनस राखौँ है त भनेपछि माइनस 1 by f2 भनेपछि हामीलाई यो f इक्विभ्यालेन्ट सोधिरहेछ हेर त f इक्विभ्यालेन्ट इक्वल्स टु प्रोडक्ट बाइ सम हुन्छ f1 into f2 by f1 plus f यसलाई अब किन अनि यसलाई गर्दै जाम न त or 1 by f equivalent equals to 1 by 60 minus 1 by 20 or f equivalent equals to है त 6 1200 भनेपछि 6 2 जा minus 20 6 जा 26 जा है त भनेपछि 26 जा भयो भनेपछि or यो 1 by f equivalent or f equivalent equals to कति आउँछ त minus 40 1200 divided by 40 minus 40 भनेपछि 4 र 4 काट्दिम 4 3 जा 12 भनेपछि minus 30 सेन्टिमिटर आन्सर भयो बुझ्यौ त Yes, sir. भनेपछि हाम्रो नेट फोकल लेन्थ कति आयो त माइनस आयो त अर्को हेर यो अनि सबैले बुझ्या हो त यो क्वेशन Yes, sir. अर्को हेर त two thin lengths of focal length f1 एउटा focal length f1 अर्को focal length f2 are placed at the distance d between them for the power of combination to be 0 the separation d is हेर त पावर भनेको p1 प्लस हेर हामीलाई के थाहा छ त 1 by focal length equals to 1 by equivalent focal length equals to 1 by f1 plus 1 by f2 minus d by f1 times f2 यो हामीलाई थाहा छ त Yes, sir. हेर त 1 by focal length भनेको इक्विभ्यालेन्ट पावर हो p इक्विभ्यालेन्ट हो भनेपछि हामीले के भनेको छ फर द पावर अफ कम्बिनेसन टु बी 0 भनेपछि यो पावर 0 हुनलाई फोकल लेन्थ d कति हुनु पर्छ त भनेर सोध्यो भनेपछि यो 0 हुनलाई कन्केभ कन्भेक्स लेन्स खोलाको छैन नि त फेरि त खुला छैन भने के हुन्छ त ल भन त 1 by f1 plus 1 by f2. Recording stopped. है Recording in progress. कन्केभ कन्भेक्स त खुलाको छैन तर यो f1 को अगाडि के दिएको छ मल्टिप्लाई दिएको छ कि डिभाइड दिएको छ कि एड दिएको छ कि प्लस दिएको छ Plus. ल बुझ्ने भयो त ल यो f2 को अगाडि के दिएको छ डिभाइड दिएको छ कि मल्टिप्लाई कि प्लस कि माइनस Plus. प्लस अब के तिमीले बुझ्यौ त कन्भेक्स के पनि दिएको छैन भने त प्लस दिएको छ भनेर बुझ्यौ कन्भेक्स दिएको छ भनेर बुझ्यौ हैन त बुझ्यौ त Yes, sir. यस दाइ ल the power of combination to be 0 d कति हुन्छ त पावर इक्विभ्यालेन्ट इक्वल्स टु यसलाई मैले 1 by f1 लाई p1 को टर्ममा लगिन भने हाम्रो आन्सर f1 f2 को टर्ममा छ मैले यसलाई जस्ताको त्यस्तै छोडे खाली यो 1 by फोकल लेन्थ इक्विभ्यालेन्टले मात्र पावर इक्विभ्यालेन्ट गरे बुझ्यौ त बुझ्यौ Yes, sir. यो पावर इक्विभ्यालेन्ट 0 हुनलाई d कति हुनु पर्छ त यो 0 भयो भने हेर त 1 by f1 1 by f1 plus 1 by f2 equals to d by f1 times f2 हुन्छ त हुन्छ or हेर त or 1 by f1 f2 छ f1 f2 मैले एलसीएम लियो भने यहाँ f1 plus f2 हुन्छ माथि equals to d by f1 f2 हुन्छ f1 f2 लाई काट्न पाइयो therefore d equals to f1 plus f2 अनि हाम्रो आन्सर b नम्बर हुने भयो बुझ्यौ त यस दाइ ल अब यस्तै हो है त Recording stopped. है त यस्तै हो अब घरमा गएर अब अझै धेरै क्वेशन्सहरु गर्ने नयाँ क्वेशन्सहरु हामी फेरि गरौँला है त अब भोलि हामी अब अप्टिकल इन्स्ट्रुमेन्ट सुरु गर्छौं ल
आज हामीतिर हजुर यो क्वेशन नम्बर 2 को एकचोटि अझै भन्दिनुहोस् न त्यसको अगाडि यो हैन यो अगाडिको स्लाइड सेकेन्डको क्वेशन यो नै अझै अगाडि अझै एकछिन आवाज कटेर कुन भन्दा यो भन्दा अगाडि हजुर यो सर ल यो भन्नाले तिमी अस्ति क्लासमा आथ्यौ हेर यसको लागि यो मैले अस्तिकै क्वेशन गराएको तिमी अस्ति क्लासमा आथ्यौ एउटा क्लास मैले मैले जब जुन दिन मिरर र लेन्स पढाए त्यो दिन क्लासमा आथ्यौ ए अनि त्यसो रेकर्डिङ पनि मैले पठाएको थिएँ होला त ग्रुपमा तिमीले मैले त्यो दिन के भनेको थिएँ त मैले त्यो दिन यो क्वेशन्स भनेको त्यही दिनको क्वेशन मैले आज रिभिजन मात्र गराएको हो है त यो क्वेशन्स भनेको हामीले जुन फर्स्ट डेमै हामीले जुन दिन मिरर पढ्यौ लेन्स पढ्यौ मिरर फर्मुला 1/f हैन सेन्टर अफ कर्वेचरमा अब्जेक्ट ल भन त